नमस्कार, म शोभित चेम्जोङ। शिक्षा हाम्रो सरोकार कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मङ्गलबार बिहान 7:30 8 बजेसम्म धनकुटामा प्रसारणमा रहेका रेडियो स्टेसनहरू, हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा व्यक्ति र समाजको परिवर्तन हो। शिक्षा बानी र व्यवहारको निर्माण हो र शिक्षा समाज र देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरोकारमा शिक्षाका विविध पक्षहरूमा रहेर हामी सरोकारवालाहरूसँग छलफल गर्ने गर्दछौँ। कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीसँग कुराकानी गर्नका निम्ति शिक्षा विकास निर्देशनालयका निर्देशक कृष्णप्रसाद पोखरेल हामीसँग हुन्छ। पोखरेलजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद शोभितजी। यो शिक्षासँग सम्बन्धित समसामयिक विषयमा कुराकानी गर्ने सन्दर्भमा शिक्षा विकास निर्देशनालय निर्देशकको रूपमा सम्झनुभयो, यसको लागि म तपाईँको मिडिया नेटवर्क र तपाईँ स्वयंलाई धन्यवाद भन्न चाहन्छु। शिक्षा विकास निर्देशनालयको जिम्मेवारी वहन गरिरहनु भएको छ। यहाँको कार्यकाल सफल होस्, शुभकामना छ। तपाईँको शुभेच्छाको लागि म व्यक्तिगत तर्फबाट निर्देशनालय प्रदेश सरकारको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। शिक्षा विकास निर्देशनालयको निर्देशकको भूमिका निर्वाह गरिरहँदा कस्तो अनुभव गरिरहनु भएको छ? यस्तो छ शोभितजी, अहिलेको हाम्रो चाहिँ सङ्घीय संरचना अनुसारको सङ्गठन संरचना बन्दै जाँदा शिक्षा विकास निर्देशनालय भनेको प्रदेश सरकारको शिक्षा हेर्ने मन्त्रालय भन्छौँ हामी। यो मन्त्रालयहरूका नाम बेला बेला परिवर्तन भइरहने हुनाले कोशी प्रदेशको सन्दर्भमा अहिले सामाजिक विकास मन्त्रालयको शिक्षासँग सम्बन्धित एउटा विभाग स्तरीय निकाय हो शिक्षा विकास निर्देशनालय। निर्देशनालयको कार्यक्षेत्र भूमिकाको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। मैले पृष्ठभूमिबाटै सुरु गरेँ तपाईँसँग। प्रदेश सरकार गठन भएको अब फागुन 3 गते 6 वर्ष हुन्छ। हजुर। खास गरी हामीले अलिकति संवैधानिक व्यवस्थाबाट नै विषयलाई सुरु गर्नुपर्ने हुन्छ। संविधानमा राखिएका अनुसूचीहरू हाम्रा 4-5वटा अनुसूचीहरू छन्, तपाईँहरूले पनि हेर्नुभयो होला। त्यहाँ चाहिँ शिक्षासँग सम्बन्धित काम, कुन तहको शिक्षाको काम कसले गर्ने भन्ने अनुसूचीमा व्यवस्थापन गरिएको छ। त्यो अनुसार प्रदेश सरकारले गर्नुपर्ने शिक्षासँग सम्बन्धित विशेष गरी प्राविधिक शिक्षा र उच्च शिक्षासँग सम्बन्धित कामहरू, कार्यक्रमहरू बन्ने बनाउने, नीतिहरू बन्ने बनाउने, ऐनहरू बन्ने बनाउने क्रममा चाहिँ सामाजिक विकास मन्त्रालयले काम गर्नुपर्छ र त्यो काममा चाहिँ शिक्षा विकास निर्देशनालयले मन्त्रालय सँगसँगै जोडिएर एउटा विभाग स्तरबाट अहिले सञ्चालन भइरहेका काम र भोलि आफ्नो निर्देशनालयलाई स्ट्रङ बनाउने गरीको कार्यक्रमहरू व्यवस्थापन गर्न सपोर्ट गर्नुपर्छ। एउटा काम, मूल काम भनेको हाम्रो त्यो हो। त्यस पछाडि हामी शिक्षा विकास निर्देशनालयलाई चाहिँ अहिले कस्तो चाहिँ जिम्मेवारीमा राखिएको छ भने प्रदेश सरकारको शिक्षा हेर्ने मन्त्रालय, त्यसको विभाग स्तरीय कार्यालय, त्यहाँबाट सम्पादन बनेका कार्यक्रमहरू कार्यान्वयन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र मन्त्रालयलाई पृष्ठपोषण दिने एउटा काम हो। दोस्रो काम हामीसँग चाहिँ सङ्घीय सरकारका तर्फबाट सञ्चालन हुने दुईटा महत्त्वपूर्ण काम पनि शिक्षा विकास निर्देशनालयले सञ्चालन गर्ने गरी अहिलेसम्म व्यवस्था गरिएको छ। एउटा महत्त्वपूर्ण काम भनेको कक्षा 10 को परीक्षा व्यवस्थापनसँग सम्बन्धित कामहरू शिक्षा विकास निर्देशनालयले गर्नुपर्छ र दोस्रो अर्को महत्त्वपूर्ण काम भनेको शिक्षक सेवा आयोगसँग सम्बन्धित कामहरू मध्येका केही महत्त्वपूर्ण काम भनेको यो 75% शिक्षक बढुवाको आन्तरिक बढुवाको बढुवा गर्ने काम शिक्षा विकास निर्देशनालयले गर्छ। त्यसै गरी 25% लिखित परीक्षाबाट बढुवा हुने प्रावधान छ शिक्षक सेवा आयोग नियमावलीमा, त्यसको परीक्षाको व्यवस्थापन गर्ने काम पनि शिक्षा विकास निर्देशनालयले गर्नुपर्छ अहिलेको सन्दर्भ। यहाँले कुरा उठान गरिसक्नु भएको छ। एउटा प्राविधिक शिक्षा, उच्च शिक्षाको हिसाबले हेर्दाखेरि प्राविधिक शिक्षा भनेको जस्तो बनाइएको ऐन नियम जस्तो सञ्चालन हुन सकेको छैन, व्यवस्थित गर्न सकिएको छैन। यसमा अनुगमनमा अलिकति कमजोरी छ भन्ने चर्चा छ। के भन्नुहुन्छ? त्यसलाई त म प्रश्न पार्छु तपाईँलाई। के छ हाम्रो अहिलेको अवस्था भने कोशी प्रदेशकै कुरा गरौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद
परिषदका सम्बन्धन प्राप्त आङ्गिक शिक्षालयहरू 7वटा छन् हामीसँग। हामी धनकुटा जिल्लामा छौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना सँगसँगै खुलेको उत्तरपानी बहुप्राविधिक शिक्षालय हाम्रै जिल्लामा छ। त्यतिखेरको उत्तरपानी प्राविधिक शिक्षालय थियो, त्यतिखेर एउटा विषय मात्रै थियो, अहिले बहुप्राविधिक भएको छ। त्यतिखेरको उत्तरपानी बहुप्राविधिक शिक्षालयको मको आकर्षण विद्यार्थीहरूको भर्ना गर्ने समयमा भएको प्रेसर अब अहिले त्यो अवस्था देखिँदैन। किन देखिँदैन भने एउटा अब अलिकति सङ्ख्यात्मक रूपमा विस्तार भएको विषयलाई पनि हेर्नुपर्छ। मैले तपाईँलाई आङ्गिक शिक्षालयहरू प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका 7वटा छन् भने होइन। त्यसै गरी प्राविधिक शिक्षा र व्यावसायिक तालिम परिषद र अन्य सङ्घ संस्थाहरूसँगको साझेदारीमा सञ्चालन भएका 14वटा बहुप्राविधिक शिक्षालयहरू यही कोशी प्रदेशमा सञ्चालन भएका छन्। अनि निजी क्षेत्रबाट सञ्चालन भएका 53वटा प्राविधिक शिक्षालयहरू यही प्रदेशमा छन्। त्यसो गर्दाखेरि अलिकति सङ्ख्यात्मक रूपमा विस्तार भएको एउटा पाटो। दोस्रो पाटो, हिजो प्राविधिक शिक्षाको विषयमा निर्धारित पाठ्यक्रम पुरा गरेर प्रमाणपत्र पाइसकेपछि व्यक्तिले कुनै न कुनै ठाउँमा संस्थानमा होस् वा सरकारी निकायमा जागिर पाउने सुनिश्चित जस्तै हुन्थ्यो। अहिले अलिकति उत्पादन बढी भएको छ। उत्पादन बढी भएपछि सबैले हामीहरू फेरि के संस्कार कस्तो बस्यो भने मैले जागिर खाने अथवा काम गर्ने भनेको मलाई सरकारबाट स्यालेरी आउने काम, तलब आउने काम भेटेमा नि हो, म रोजगार छु भन्ने। आफूले व्यक्तिगत रूपमा वा संस्थागत रूपमा अनि असङ्गठित संस्थामा काम गर्नु पर्यो भने मैले पढेको केही काम लागेन, मैले केही काम पाइनँ भन्ने हाम्रो जुन सोच छ त्यसले पनि अलिकति विद्यार्थी भर्नामा अब अहिले पनि तपाईँको हाम्रो अवस्था के हो भने त्यो त प्राविधिक शिक्षा र व्यावसायिक तालिम परिषदसँग सम्बन्धित संस्था मैले 7वटा भने, अनि 14वटा भने, अनि 53वटा भने होइन। त्योदेखि बाहेक हामीसँग चाहिँ सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा तपाईँले सुन्नुभयो होला, टेक्स विद्यालय कोशी प्रदेशमा 43वटा भइसकेको छ। सँगसँगै शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट प्राविधिक विषय पढाइ हुने गरी 9-12 कक्षा भन्छौँ हामी, 9-12 कक्षाको विषय पढाइ हुने गरीका विद्यालयहरू हामीसँग 93वटा विद्यालय छन्। हेर्नुहोस्, त्यसरी जाँदाखेरि 300-400 संस्थाहरू चाहिँ एउटै प्रकृतिको कार्यक्रम सञ्चालन गर्ने भइसकेपछि त्यहाँको प्रोडक्सन अनि त्यसले काम पाउने सम्भावना अनि काम नपाइसकेपछिको सोच, एउटा विद्यार्थीको सोच, अर्को अभिभावकको सोच, त्यसले गर्दाखेरि अलिक कम भन्दा पनि अहिले 50% वरिपरि मात्रै छ हाम्रो भर्ना दर नै 50% वरिपरि छ। यो प्राविधिक शिक्षाको सन्दर्भमा चर्चा गर्दा विद्यालय तहको प्राविधिक शिक्षा अध्ययन पुरा गरिसक्ने तर त्यसको लागि उच्च तह अध्ययनको निम्ति व्यवस्थित गर्न सकिएको छैन भन्ने पनि गुनासाहरू छन्, चर्चाहरू छन्। कसरी व्यवस्थित हुन्छ? एउटा राम्रो प्रश्न निकाल्नुभयो। हामीले पाठ्यक्रम बनाउँदा त्यो कोर्स बनाउँदाको सोच के हो बाट हेर्नुपर्ने हुन्छ सबिस्ती। त्यो सोच के हो भने हामीले प्राविधिक विषय पढिसकेको मान्छे त्यसले 18 महिने कोर्स गरोस् वा 36 महिने 3 वर्ष डिप्लोमाको कोर्स गरोस्, जेनरल मान्यता के हो भने भर्खरै म 5-6 महिना अगाडि स्विजरल्यान्डमा गएको थिएँ प्राविधिक शिक्षा र व्यावसायिक तालिमकै विषयमा अध्ययन गर्न। त्यो हामीले कोर्स डिजाइन गर्दै गर्दाको सोच के हो भने एउटा दक्ष अर्धदक्ष मान्छे उत्पादन गरौँ, त्यसले काम गरोस् भन्ने हो। तर हाम्रो र विद्यार्थीको अभिभावकको सोच के भयो भने डिप्लोमा गरिसकेपछि मैले ब्याचलर वा मास्टर डिग्री नै पढ्नुपर्छ, त्यही विषयमा जानुपर्छ भन्ने दृष्टिकोण बन्यो के सोभिस्टी। खासमा चाहिँ प्राविधिक शिक्षा भनेको एउटा निश्चित पाठ्यक्रम पुरा गरेर प्रमाणपत्र लिएपछि काम गर्ने हो। त्यो सरकारी काम होस् वा निजी क्षेत्रको होस् अथवा गैर सरकारी क्षेत्रमा काम गर्ने हो, काम गर्नुपर्ने हो। तर हामीले जहिले पनि सर्टिफिकेटसँग नै कुदिरह्यौँ, पछाडि लागिरह्यौँ। हामीले डिप्लोमा प्राविधिक शिक्षा र व्यावसायिक तालिमको क्षेत्रको डिप्लोमा वा 9-12 को कक्षा 12 पास गरिसकेपछि म चाहिँ काम गर्छु होइन, म माथिल्लो योग्यता पढ्छु, इन्जिनियरै हुन्छु अथवा अन्य विषयमै जान्छु, ब्याचलर गर्छु, मास्टर्स गर्छु भन्ने सोच भएको कारणले पाठ्यक्रम बनाउँदाको उद्देश्य, सरकारले त्यो कार्यक्रम डिजाइन गर्दाको उद्देश्य र हाम्रो प्रोडक्सनको उद्देश्य नमिलेको विषय हो। यो प्राविधिक धारको कुराकानी गर्नु पर्दाखेरि खास गरी विद्यालय तहमा कक्षा 9-12 उत्तीर्ण गरिसके पछाडि त्यहाँको जनशक्ति उत्पादन र अवसरको हिसाबले हेर्दाखेरि अलिकति तालमेल मिलेको छैन। यसलाई कसरी अझ गुणस्तरीय बनाउने भन्ने पनि चर्चा हुने गरेको छ। कसरी व्यवस्थित गर्न सकिन्छ? यसलाई यसरी सुरुवातमा यसो गरौँ सबिसी।
एउटा त प्रमाणपत्रसँगको कुरा मैले अघि भने, रोजगारलाई हामीले सरकारी क्षेत्रको कामलाई मात्रै रोजगारको रूपमा अहिलेसम्म मानेको अवस्था छ। अनि त्यो भइसकेपछि के हुन्छ भने सबै ठाउँमा सरकार पुग्न सक्दैन। काम व्यक्ति आफूले पनि गर्नुपर्छ, निजी प्रयासमा पनि गर्नुपर्छ, सामूहिक संस्थागत प्रयासमा पनि गर्नुपर्छ। त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने विषय चाहिँ त्यो हो, जसलाई हामी समाजलाई जसले गाइड गर्दैछौँ, नेतृत्व गर्दैछौँ, हाम्रो एउटा युवा जमात चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षाको क्षेत्रमा आकर्षण गर्ने गरीको लागि अगाडि बढाउनको लागि चाहिँ त्यो खालको सम्भावना अनि उसँग स्रोत हुँदैन। शोभिसजी, एउटा विषय, एउटा विद्यार्थीले 9-12 उत्तीर्ण गरेर निस्कँदा होस् वा प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषदको डिप्लोमा तह पास गरेर निस्कँदा होस्, उसँग आफैले गर्ने गरीको स्रोत साधन हुँदैन, उसलाई त्यो किसिमको क्षेत्र हुँदैन, त्यो किसिमको दृष्टिकोण हुँदैन। त्यो नहुँदाखेरि चाहिँ हामीले अन्य पाटोबाट त्यो पढिसक्दा उसले काममा जाने गरीको वातावरण बनाउनु पर्ने हुन्छ। त्यो बनाउन सकिएको छैन। त्यो बनाउन प्रयास सुरु भएको छ। त्यो बनाउन प्रयास सुरु के भएको छ भने त्यसलाई चाहिँ विद्यार्थी कक्षा 9-12 अथवा कक्षा 8-9-10 मा पढ्दै गर्दाखेरि नै अबको सम्भावना के हो भनेर विद्यार्थीलाई, उसको अभिभावकलाई, सम्भावना भनेको मैले के गर्न सक्छु एउटा सम्भावना, अभिभावकले मलाई कुन हदसम्म लगानी गर्न सक्छ त्यो अर्को सम्भावना। मलाई मास्टर डिग्री अथवा ब्याचलर डिग्री पढाउन सक्छ अथवा चाहिँ प्राविधिक विषयमा म उच्च शिक्षा हासिल गर्न सक्छु, मेरो अभिभावकले पे गर्न सक्छ सक्दैन भन्ने विषय चाहिँ हामीले विद्यार्थीलाई नै त्यो माध्यमिक तहमा हुँदादेखि नै अगाडि चाहिँ त्यो दृष्टिकोण विकास गराउनुपर्छ। अब त्यसको लागि हामी के गर्दैछौँ भने सुरुवातको चरणमा छौँ। शोभिसजी, अलिकति प्राविधिक शिक्षासँगै केन्द्रित भयौँ हामी। खास गरी प्रदेश सरकारको संविधानको अनुसूची अनि नेपाल सरकारले गरेको प्रदेश सरकारको संविधानको कार्य विस्तृतीकरणमा गरिएको व्याख्या हेर्दाखेरि चाहिँ प्राविधिक शिक्षा र व्यावसायिक तालिम प्रदेश सरकारको अलिक बढी कार्यक्षेत्र भएको विषय हुनाले हामी त्यहाँ केन्द्रित भयौँ। हामी के सुरुवात गरेका छौँ भने अहिले 10वटा स्थानीय तह, सङ्ख्या कम छ, 10लाई 12 है, 12वटा स्थानीय तहका माध्यमिक विद्यालयको 9 र 10 कक्षामा पढ्दै गरेका विद्यार्थीलाई वृत्ति परामर्श भन्ने कार्यक्रम हामीले सुरु गरेका छौँ। यो अहिले तेस्रो चौथो वर्षमा छ। यही धनकुटा नगरपालिकाभित्रका विद्यालयहरूमा पनि त्यो कार्यक्रम सञ्चालन भएको छ। तपाईँहरू विद्यालयहरूसँग समन्वय गरेर धनकुटा नगरपालिकासँग समन्वय गर्नुभयो भने कहाँ कसरी चल्दो रहेछ, के रहेछ त्यसको उद्देश्य भन्ने विषयमा पनि बुझ्न सक्नुहुन्छ। नगरपालिका मार्फत सञ्चालन हुँदैछ। 9 र 10 मा पढ्ने विद्यार्थीहरूलाई हामी वृत्ति मार्ग निर्देशन भन्ने कार्यक्रम सञ्चालन गरिराखेका छौँ। यद्यपि त्यसले कोशी प्रदेश सरकारको एउटा सानो सङ्ख्यालाई प्रतिनिधित्व गर्छ। यो प्रोजेक्ट बेसको र पाइलट बेसको कार्यक्रम हुनाले यसको नतिजा हेरिसकेपछि कति कार्यक्रम विस्तार गर्ने, कुन ठाउँमा जाने भन्ने विषय निर्क्युल हुन्छ। अहिले हामी तेस्रो वर्षमा छौँ। वृत्ति मार्ग निर्देशनले चाहिँ मैले अघि भनेका विषयहरू, मैले अब 10 कक्षापछि के पढ्ने, के गर्ने, म पढ्ने विद्यार्थी हो कि काम सिकेर काम गर्ने विद्यार्थी हो, त्यो विद्यार्थीलाई निर्क्युल गर्नलाई सपोर्ट गर्छ। र मेरो अभिभावकले मलाई कुन हदसम्म चाहिँ पढ्ने विषयमा लगानी गर्न सक्छ भनेर विद्यार्थीले 10 कक्षाबाट निस्कँदा एउटा वे चाहिँ लिएर निस्कियोस् भनेर हामीले त्यो कार्यक्रम पनि सुरु गरेका छौँ। विद्यालय तहको पठन पाठनले हेर्दा, राज्यले लगानी गरेको, सरकारले लगानी गरेको हिसाबले हेर्दा गुणस्तरीयतामा शङ्का छ भनिन्छ कि प्रविधि मैत्री बनाउन सकिएको छैन, औपचारिकताका निम्ति मात्रै छ भनिन्छ। के हुन्छ? साँच्चै यस्तो भइरहेछ? यो विषय चाहिँ यसरी हेरौँ शोभिसजी, एउटा पाठ्यक्रमले राखेका निर्धारित लक्ष्य हुन्छन्, उद्देश्य हुन्छन्, त्यसका सिकाइका आधारहरू हुन्छन्। त्यो सिकाइको आधारहरू अनुसार अब परीक्षाकै नतिजा हेर्ने हो भने गुणस्तरै छैन भन्न मिल्दैन। परीक्षाको नतिजा त्यति कमजोर छैन। परीक्षा व्यवस्थापनको पाटोमा हेर्दा अब कक्षा 10 को परीक्षा अहिलेसम्म राष्ट्रिय स्तरमै सञ्चालन भएको छ, कक्षा 8 को परीक्षा स्थानीय तहमा सञ्चालन भएको छ हैन। कक्षा 12 को माध्यमिक तहसम्मको कुरा गर्दा कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले व्यवस्थापन गर्दैछ। परीक्षाको नतिजा जति हुनुपर्ने त्यति नहुन सक्छ। तर के हो भने हामी गुणस्तरको कुरा गर्छौँ। गुणस्तर केलाई भन्ने, के मानक के हो भन्ने विषय एउटा महत्त्वपूर्ण विषय हुँदो रहेछ। पाठ्यक्रमका निर्धारित सिकाइ उपलब्धि छन्, ती सिकाइ उपलब्धि प्राप्त गर्यो, एउटा गुणस्तर त्यो हो।
तर हामी कहाँ छौँ भन्दा हाम्रो मान्छेले त्यो प्रमाणपत्र लिइसकेपछि केही काम पायो पाएन, काम गर्न सक्यो सकेन भन्ने कुरामा निर्भर गर्दो रहेछ। अभिभावकले मेरो बच्चाले ब्याचलर वा मास्टर डिग्री पास गरेपछि त्यो सर्टिफिकेट बराबरको जागिर पाओस्, काम पाओस् भन्ने अपेक्षा राखेको हुन्छ। त्यो सन्दर्भमा हेर्दा रोजगारको क्षेत्र अलि साँघुरो भएको कारणले हामीले त्यो दोस्रो पक्षबाट हेर्दाखेरि चाहिँ शिक्षाको गुणस्तर कम भयो भन्ने एउटा आधार चाहिँ त्यो बनेको हो। लामो समयसम्म शैक्षिक क्षेत्रमा अनुभव सङ्घालिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। यहाँ खास गरी गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने अङ्क हो कि सामाजिकीकरण हो, कुन चाहिँ हो? मैले तपाईँलाई त्यसको उत्तर त अगाडि नै दिए जस्तो लाग्यो। एउटा पाटो भनेको विशुद्ध जसले कार्यक्रम सञ्चालन गर्दैछ त्यसको पाटोबाट हेर्दा नतिजा हो। हजुर। अभिभावक विद्यार्थीको पाटोबाट हेर्दा चाहिँ उसले त्यो निर्धारित शिक्षा प्राप्त गरिसकेपछि कति हदसम्म परिवारलाई सपोर्ट गर्न सक्यो, समाजलाई उसले के योगदान गर्न सक्यो, राष्ट्रलाई उसले के योगदान गर्न सक्यो। अहिले त कस्तो भइसक्यो भने तपाईँ ग्लोबलाइजेसनमा छौँ हामी। कुनै विद्यार्थीले आफूले सिकेको विषयलाई कतिको चाहिँ बाहिर निकाल्न सक्यो, अन्तर्राष्ट्रियकरण गर्न सक्यो। त्यसबाट चाहिँ उसले चाहिँ आफ्नो क्षमतालाई अन्य मुलुकहरूमा, अन्य सेक्टरहरूमा कति प्रसार गर्न सक्यो र त्यसलाई कति बेच्न सक्यो। मूल कुरा भनेको आफूले सिकेको सिपलाई बेच्न सक्नु पर्यो हो। त्यो आधारमा हेर्दाखेरि तपाईँको प्रश्नको दुईटै उत्तर मैले दिएँ। एउटा उत्तर भनेको हामी जो कार्यक्रम सञ्चालन गर्छौँ हामी नतिजासँग बढी केन्द्रित हुन्छौँ, तर विद्यार्थी र अभिभावकलाई त नतिजा मात्रैले भएको छैन। हजुर। गुणस्तरीय शिक्षालाई व्यवस्थित गर्ने सबभन्दा राम्रो उपाय के हुन सक्छ? अब हिजोका अभ्यासहरू हेर्नुपर्छ र अहिले गर्न खोजेको। अब हामी भनेको एउटा चाहिँ फरक राजनीतिक अभ्यासमा छौँ अहिले। त्यो विषय पनि यसमा जोडिन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, तपाईँहरूले पनि हेर्नुभयो होला। स्थानीय सरकार सञ्चालन 2074ले माध्यमिक तहसम्मको शिक्षाको धेरै जसो अधिकार, सबै अधिकार भन्छौँ हामी भन्दा होइन, धेरै जसो अधिकार चाहिँ स्थानीय तहबाट व्यवस्थापन हुने गरी संविधानले व्यवस्था गर्यो। अनुसूचीमा त्यो अनुसार राख्यो, स्थानीय सरकार सञ्चालन ऐनमा त्यो कुरा राख्यो र सँगसँगै हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075सँग पनि नजिक भएर हेर्नुपर्छ। आफ्नो स्थानीय तहभित्रको सबै बालबालिकालाई विद्यालय ल्याउने निर्धारित पाठ्यक्रम भनेको चाहिँ कस्तो भने तपाईँ स्थानीय तहलाई सबै, मैले अघि भन्न हामी सबै भन्छौँ, तर पाठ्यक्रमको विषय, परीक्षाको विषय, मूल्याङ्कनको विषय, प्रमाणीकरणको विषय लगायतका विषयहरूलाई चाहिँ सङ्घीय सरकार वा प्रदेश सरकारले नै व्यवस्थापन गर्नुपर्ने हुँदो रहेछ। कुन अर्थमा भने तपाईँ एउटा, हामीसँग 753 स्थानीय तह छन्। एउटा स्थानीय तहको सर्टिफिकेटलाई अर्को स्थानीय तहले नमान्दाको अवस्था, एउटा प्रदेशले दिएको सर्टिफिकेटलाई अर्को प्रदेशले चाहिँ नमान्दाको अवस्था पनि सिर्जना हुने हुनाले पाठ्यक्रम, कोर विषयको पाठ्यक्रम बनाउने, त्यसको मूल्याङ्कन पद्धति विकास गर्ने, मूल्याङ्कन गर्ने, प्रमाणीकरण गर्ने काम चाहिँ सङ्घीय सरकारबाट नै हुनुपर्ने विषय रहेछ, हुँदै पनि छ। तर हामीसँग अहिले हाम्रा अहिलेका कानुनी व्यवस्थाले, संरचनागत व्यवस्थाले चाहिँ माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहले नै व्यवस्थापन गर्ने गरी एकदम स्पष्ट रूपमा किटान गरिदिएको छ। त्यो गरिएको किटानीलाई हामीले कार्यान्वयनको सन्दर्भमा कसरी लिएका छौँ, लिन सकेका छौँ भन्ने सन्दर्भलाई एकचोटि हामीले कुराकानी गर्नुपर्ने हुन्छ। शोभिसजी। हजुर, विद्यालय शिक्षाको नतिजा हेर्दा सबैभन्दा धेरै लगानी दक्ष शिक्षकहरू, तालिम प्राप्त शिक्षकहरू, सबै हिसाबले हेर्दाखेरि पूर्ण रूपमा दक्ष रहेको शिक्षकहरू सामुदायिक विद्यालयमा हुनुहुन्छ, तर नतिजा निजी विद्यालयहरूको राम्रो देखिन्छ भन्ने चर्चा छ, सुनिन्छ, देखिन्छ। के हो खास गरी चाहिँ? त्यसलाई पनि त्यो मैले भनेअनुसारको पछिल्लो चाहिँ नतिजाबाट हेर्नुपर्ने हुन्छ। प्रमाणपत्र र प्राप्ताङ्कलाई मात्रै बेस मान्दाखेरि अहिले त्यो अवस्था देखिन्छ। तर सामाजिकीकरणको विषय, पारिवारिक रूपमा चाहिँ घुलमिल हुने विषय, समाजमा चाहिँ आफू रूपान्तरित हुने विषय, समाजलाई सहयोग सपोर्ट गर्ने विषय र भोलि आर्थिक सामाजिक क्षेत्रमा चाहिँ अग्रसरताको विषयलाई पनि हामी जतिको व्यक्ति बसेको बेला अलिकति गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्छ। तपाईँले संस्थागत विद्यालयले राम्रो गरेका छैनन् म पनि भन्दिनँ। संस्थागत विद्यालयबाट उत्पादन भएको विद्यार्थी, तपाईँसँगको सम्पर्क अनि सामुदायिक विद्यालयबाट
चाहिँ ब्याचलर सामुदायिक विद्यालयबाट माध्यमिक तह उत्तीर्ण गरेको विद्यार्थी वा माध्यमिक तहमा अध्ययन गर्दै गरेको विद्यार्थी अनि त्यसले तपाईँसँग गर्ने सम्पर्क, परिवारमा गर्ने सहयोग सपोर्ट त्यो विषयलाई आधार मान्दाखेरि प्रमाणपत्रको आधारमा, प्राप्ताङ्ककै आधारमा, ग्रेडकै आधारमा हेर्दा संस्थागत विद्यालयहरूकै नै नतिजा अहिलेसम्म अलिक बढी नै देखिन्छ। अब त्यसमा 2-3टा पक्षले चाहिँ प्रभाव पार्छ शोभिसजी। एउटा पक्ष भनेको संस्थागत विद्यालयमा जाने विद्यार्थी, त्यसको पारिवारिक वातावरण, परिवारको आर्थिक वातावरण लगायतको सहयोग सपोर्ट एउटा पार्ट हो। हाम्रा सार्वजनिक विद्यालयमा आउने विद्यार्थी, त्यहाँको अभिभावक, त्यसले चाहिँ आफ्नो बालबालिकाको शिक्षामा राख्ने चासोले अर्को प्रभाव पार्छ। अनि तपाईँले जोड्नु भएको एउटा महत्त्वपूर्ण विषय भनेको हामी सार्वजनिक विद्यालय भन्छौँ, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू शिक्षक सेवा आयोगबाट लिएको खरो परीक्षाबाट चाहिँ उत्तीर्ण भएर छनौट भएर आउनुभएको छ। उहाँहरूले सुरुमा नै कम्तीमा पनि बिएड गरेर आउनुभएको छ, तालिम प्राप्त शिक्षकको रूपमा प्रवेश गर्नुभएको छ। त्यस पछाडि पनि सरकारले विभिन्न तहका सरकारले सेवाकालीन तालिमको व्यवस्था पनि गरेका छन्, तालिम पनि लिनुभएको छ, अभ्यास पनि गर्नुभएको छ, प्रयास पनि गर्नुभएको छ। तर पनि नतिजा हेर्दा प्राप्ताङ्ककै आधारमा संस्थागत विद्यालयहरूको नतिजा अगाडि देखिन्छ। एउटा चाहिँ कम्पेरिटिभली हामीले हेर्दाखेरि भोल्युमबाट पनि हेर्नुपर्ने हुन्छ। संस्थागत विद्यालयहरूले कभर गर्ने कभरेज कति हो र सार्वजनिक विद्यालयको कभरेज कति हो भन्ने हेर्नुपर्छ। र तपाईँ हामीले कुरामा विद्यार्थी सङ्ख्यालाई नै मैले भन्न खोजेँ हो, अलिक घुमाउन खोजेको थिएँ, तपाईँले सोझो भन्नुभयो। कति चाहिँ समुदायलाई, कति विद्यार्थीलाई कभरेज गरेका छ संस्थागत विद्यालय र सार्वजनिक विद्यालयहरूलाई कतिलाई गरेका छ त्यो पनि हेर्नुपर्ने हुन्छ। नतिजाकै कुरा गर्दा त प्रमाणपत्रकै कुरा गर्दा अहिलेसम्म चाहिँ संस्थागत विद्यालयमा नै बढी देखियो। तपाईँले शिक्षकको योग्यता क्षमताको विषयमा पनि प्रश्न उठाउनु भएको छ। सार्वजनिक विद्यालयमा आएका शिक्षक साथीहरू अहिले पछिल्लो समय शिक्षक सेवा आयोगले आफ्नो भर्ना प्रक्रियालाई नियमित गरिसकेपछि आउनुभएको शिक्षक साथीहरू एकदम कन्फिडेन्स साथीहरू आउनुभएको छ, प्रवेश गर्नुभएको छ। तपाईँले अहिले भर्खरै हेर्दै जानुभयो भने सार्वजनिक विद्यालयहरूमा यो पछिल्लो समूहमा, मैले फेरि पुरानो अनुभवी सरहरूलाई गर्नुभएको छैन भन्न खोज्दिनँ, पछिल्लो समयमा शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण गरेर सार्वजनिक विद्यालयको नेतृत्व गर्दै गर्नुभएका विद्यालयहरू त्यहाँ देखिएको परिवर्तन, त्यहाँ देखिएको रूपान्तरण हेर्नुभयो भने आशा गर्ने ठाउँ चाहिँ बन्न थालेको छ सबै। विद्यालय शिक्षालाई राम्रो बनाउने, गुणस्तरीय बनाउने कुरामा विद्यालय व्यवस्थापन समिति, शिक्षकको दायित्व, भूमिका, जिम्मेवारी र निर्देशनालयले खेल्ने भूमिका, अगुवाई कुन चाहिँ हो? तपाईँ बेसबाट कुरा गर्नुपर्ने हुन्छ। हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074, त्यसमा माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापनको अधिकार र विद्यालय व्यवस्थापन समिति लगायतका विषय, शिक्षक व्यवस्थापनको पाटो समेतको विषय चाहिँ स्थानीय तहसँग रहँदाखेरि नजिकमा जो छ त्यसको दायित्व बढी हुन्छ। नजिकमा जो छ त्यसको दायित्व बढी हुन्छ। कुन अर्थमा भने विद्यालय व्यवस्थापन समिति भनेको विद्यालयको सबैभन्दा नजिकको संस्था हो। त्यो अहिले एकजनाले नेतृत्व गरेको छ, भोलि अर्कोले गर्ला, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई मैले संस्था भन्छु। त्यो सबभन्दा नजिकबाट विद्यालय सञ्चालन व्यवस्थापन गर्ने संस्था हो। त्यसको क्रियाशीलता, त्यसको सोच, दृष्टिकोणले विद्यालयलाई फरक पार्छ, प्रभाव पार्छ एउटा। दोस्रो कुरो, स्थानीय तहले आफूलाई प्राप्त भएको अधिकार अलिक कसो लाग्छ। तपाईँहरू अलि नजिकबाट हेर्नुहुन्छ, तपाईँहरू सञ्चारकर्मी पनि हुनुभयो। स्थानीय सरकार सञ्चालन ऐनले माध्यमिक तहसम्मको शिक्षक व्यवस्थापनका लागि चाहिँ दिएको अधिकार कता कता शिक्षक व्यवस्थापनमा बढी केन्द्रित भएको हो कि जस्तो लाग्छ मलाई। मैले सरकारी उसबाट हेर्दाखेरि केही क्रिया प्रतिक्रिया अनि केही सामाजिक सञ्जालहरू हेर्दाखेरि अलि धेर ध्यान चाहिँ शिक्षक व्यवस्थापनतिर गएको हो कि समुदाय स्थानीय तहको जस्तो लाग्छ एउटा। दोस्रो भनेको भन्नलाई भनिदिउँ हामीले सबै अधिकार चाहिँ माध्यमिक तहसम्मको शिक्षक व्यवस्थापन स्थानीय तहलाई भन्यौँ। प्रदेश तह र सङ्घीय तह हुनलाई शिक्षा फेरि साझा अधिकारभित्र पनि पर्छ। तर नजिकको सरकार, नजिकको बाट हेर्ने भनेको स्थानीय तहले हेर्ने हो। हामीले के भन्यौँ भने हिजो जे चाहिँ सङ्घीयतामा देश नजाँदा विद्यालय शिक्षामा जुन विषयका, प्रकृतिका जुन खालका लगानीहरू हुँदै थिए तिनैको निरन्तरता छ एउटा। जाने ठाउँ फरक पारिएको मात्रै छ।
तपाईँ सङ्घीय सरकारबाट स्थानीय तहमा बजेट आउने, त्यो बजेट विद्यालयसम्म जाने, त्यो फरक मात्रै छ। त्यति मात्रै फरक भएको छ अहिलेको सन्दर्भमा। केही सुधार होला। स्थानीय तहले आफ्नो सोचबाट, आफ्नो दृष्टिकोणबाट, आफ्नो आम्दानीबाट कति लगानी शिक्षामा गर्दैछ भन्ने विषयलाई पनि हेर्नुपर्ने हुन्छ शोभिसजी। एउटा त हाम्रो स्थानीय तहहरू आम्दानीको क्षेत्र नै अलि साँघुरो भएका स्थानीय तहहरू छन्। त्योभित्र पनि अहिलेसम्मको हाम्रो दृष्टिकोण भनेको, विकास भनेको अलि भौतिक पक्षलाई नै बढी जोड दिँदैछौँ हामी। त्यो गर्न आवश्यक पनि छ। त्यतातिर नै अलि बढी लगानी केन्द्रित भएको देखिँदैछ तपाईँ हामीले हेरेका, बुझेका, घुमेका स्थानीय तहमा। अनि प्रदेश सरकारको विषयमा कुरा गर्दा प्रदेश सरकारले प्राविधिक सहयोग सपोर्ट गर्न सक्छ। जस्तै तपाईँले अघि उठाउनु भएको विषय, शिक्षकहरूलाई तालिम दिने, सेवाकालीन तालिम दिने लगायतका विषयहरू, शिक्षक व्यवस्थापनमा सिफारिससम्म गर्ने विषयहरू प्रदेश सरकारबाट भइरहेको अहिलेको सन्दर्भ छ। त्यो हुँदाखेरि स्थानीय तहको आफ्नो आम्दानीको क्षेत्र चाहिँ अलिकति बढी भएर त्यो क्षेत्रको निश्चित प्रतिशत बजेट शिक्षामा जानुपर्ने एउटा पाटो देखिन्छ अहिले। दोस्रो पाटो के हो भने यो शिक्षकहरूलाई प्राविधिक सपोर्ट गर्ने एउटा पक्ष नै अहिले शून्य जस्तो देख्छु मैले। तपाईँहरूले कसरी हेर्नुभएको छ? प्रदेश सरकार माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको भन्ने, सङ्घीय सरकार माध्यमिक तहको शिक्षाको व्यवस्थापन स्थानीय तहको भन्ने, अनि स्थानीय तह मेरो हो भन्ने तर सबै पक्षमा ध्यान नपुग्ने, स्रोत साधन नपुग्ने भएको हुनाले कक्षा कोठामा हिजो हामीले शिक्षकहरूलाई, जस्तै तपाईँले हेर्नुभयो होला, म यहाँको धनकुटा जिल्लाको जिल्ला शिक्षा अधिकारी हुँदा पनि एक दुई पटक कुराकानी गरेका थियौँ। हिजो हामीसँग चाहिँ स्रोत केन्द्र स्तरसम्मको संरचना थियो। त्यहाँ स्रोत व्यक्ति साथीहरू हुनुहुन्थ्यो, उहाँहरू विद्यालय जानुहुन्थ्यो, कक्षामा जानुहुन्थ्यो, विषयगत रूपमा आफूले जानेको विषयमा शिक्षण सुधारका लागि सल्लाह सुझाव दिनुहुन्थ्यो, नजानेको नसक्ने विषयमा हामी छलफल गर्थ्यौँ, स्रोत केन्द्रमा छलफल हुन्थ्यो, विषयगत समितिहरूमा छलफल हुन्थ्यो। अहिले त्यो पक्ष अलिकति कमजोर भएको छ। कमजोर भएको छ भनेको त्यो संरचना छैन। अहिले संरचना नहुँदाखेरि त्यसलाई कसरी शिक्षकलाई सपोर्ट कसरी गर्ने भन्ने पक्ष चाहिँ अलिकति अहिले कमजोर देखिएको पक्ष जस्तो लाग्छ मलाई। बनेका ऐन नियम कानुनहरू व्यवहार त लिखित रूपमा व्यवस्थित भए पनि व्यवहारमा राम्ररी कानुन हुन सकेको छैन। कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ? के हो व्यवस्थित गर्ने विधि तरिका के हो? अब अलिकति माथिबाट आउँ। माथिबाट कुन अर्थमा आउँ भने शिक्षा ऐन 2028कै नाममा हामी अहिलेसम्म चल्दैछौँ। शिक्षा ऐन 2028 भनेको अहिले 52 वर्षको भयो। सङ्घीय संरचनामा हामी प्रवेश गरिसकेको अहिले 6औँ 7औँ वर्ष भइसक्यो। संविधान आएको त 8औँ वर्ष नै भइसक्यो। सङ्घीय शिक्षा ऐनमा परिवर्तन गर्ने कुरा सुनिरहनु भएको छ तपाईँले। त्यसलाई चाहिँ विद्यालय शिक्षा विधेयकको रूपमा नेपाल सरकारले संसदसम्म पुर्याएको अवस्था छ। त्यो ऐनमा परिवर्तन भइसकेपछि मात्रै कसले के गर्ने भन्ने किटानी हुने विषय हो। सङ्घीय सरकारले मापदण्ड बनाउने, नियमन गर्ने र राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपका अभ्यासहरू हेरेर कानुन बनाउने सङ्घीय सरकारको भूमिका हो। त्यो ऐनको बेसमा रहेर प्रदेश सरकारले पनि शिक्षा व्यवस्थापन, खास गरी माध्यमिक तहको शिक्षा सङ्घको व्यवस्थापनको लागि प्रादेशिक ऐन बनाउनुपर्छ। के अरे हामी प्रदेश सरकारले पनि त्यस पछाडि स्थानीय तहले आफूले ऐन बनाएर कार्यान्वयन गर्नुपर्नेमा सङ्घीय शिक्षा ऐन परिवर्तनको प्रयास मात्रै भएको छ। प्रदेश सरकारहरूले प्रादेशिक शिक्षा ऐन जारी गरेका छैनन्। त्यसै गरी अब स्थानीय तहले त नगरेर भएन। उहाँहरूले त 2074 पछि पहिलो पटकको स्थानीय तहको निर्वाचन पछाडि नै केही न केही काम त गर्नै पर्ने थियो। त्यो काम गर्ने सन्दर्भमा स्थानीय शिक्षा ऐनहरू जारी गरेर अहिलेसम्म सञ्चालन हुँदै गर्नुभएको छ। यद्यपि भोलि सङ्घीय शिक्षा ऐन अथवा प्रदेशको शिक्षा ऐनमा समावेश भएका विषयहरू स्थानीय तहले बनाउनुभएका शिक्षा ऐनसँग बाजिए भने बाजिएको हदसम्म अमान्य हुने भन्ने व्यवस्था त छ। तर हामीले माथिबाट सुरु गर्नुपर्ने, तल नगरी नहुने भएर पहिले चाहिँ स्थानीय तहमा ऐनहरू बनेका छन्। त्यसो गर्दाखेरि प्राविधिक पक्षमा, व्यवस्थापकीय पक्षमा, मूल्याङ्कनका पक्षमा, प्रमाणीकरणका पक्षमा, टिचर सपोर्टका पक्षमा कसले के भूमिका कसरी निर्वाह गर्ने भन्ने कुरा अहिलेसम्म किटानी हुन नै बाँकी रहेको विषय हो। परीक्षा प्रणालीलाई व्यवस्थित गर्ने समय सापेक्ष
अगाडि बढाउने के उपाय हुन सक्छ संक्षिप्तमा? परीक्षा प्रणाली त यस्तो हो, तपाईँको हिजोको भन्दा फरक हुँदै आएको छ। हामीले देखेको विषय छ। विषयहरू अनुसार, विषयको प्रकृति अनुसार परीक्षाको पद्धतिमा प्रश्नपत्र बनाउने क्रममा, विद्यार्थीसँग परीक्षा लिने क्रममा, उत्तर पुस्तिका परीक्षण प्रमाणीकरणका विषयमा परिवर्तन हुँदैछन्। हामी कहाँ अलिकति बढी सुधार गर्नुपर्ने पक्ष भनेको के हो भने, विद्यार्थीले प्रमाणपत्र अनुसार प्राप्त गरेको जुन एउटा प्राप्ताङ्क हो, हामी अहिलेसम्म त्यसैलाई हेर्दैछौँ। जुन ग्रेड हो, हामी त्यसैलाई हेर्दैछौँ। त्यो अनुसारको क्षमता विद्यार्थीमा छ कि छैन भनेर जाँच्ने गरेको विधि प्रविधि चाहिँ छैन। यद्यपि प्राविधिक शिक्षामा सुरुवात भएको छ सोभिजी। फेरि प्राविधिक शिक्षामा के सुरुवात भएको छ भने, तपाईँले प्राविधिक विषय कुनै पढिसक्नु भएको छ अथवा विद्यालयबाट निश्चित त उत्तीर्ण गरिसक्नु भएको छ भने त्यो अनुसारको सिप छ कि छैन तपाईँसँग भनेर सिप परीक्षण गर्ने चाहिँ विधि स्थापित भइसकेको छ प्राविधिक शिक्षाको हकमा। तर जुन सार्वजनिक शिक्षा, धेरैलाई समेटेको शिक्षा, सबैजसो चाहिँ हाम्रो ठुलो प्रतिशत चाहिँ को भार लिएर बसेको हाम्रो सामुदायिक विद्यालयभित्रको साधारण शिक्षा हो। त्यसको लागि चाहिँ सिप परीक्षण गर्ने, उसले प्रमाणपत्रमा प्राप्त गरेको ग्रेड अनुसारको क्षमता छ कि छैन भनेर जाँच्ने पद्धतिको विकास भएको छैन। त्यति अभ्यासहरू गर्नुपर्ने हुन्छ। प्राविधिक शिक्षामा जस्तै साधारण शिक्षामा पनि विद्यार्थीको प्रमाणपत्र अनुसार उसले काम गर्न सक्छ सक्दैन, अथवा सिकेको छ कि छैन, सामाजिकरणको विषय ऊ कति नजिकमाबाट हेरेको छ, व्यवहारमा कतिको परिवर्तन भएको छ, ती विषयहरू पनि हेर्नुपर्ने गरिका दिन आउन सक्छन् सबै। हजुर, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। यो कार्यक्रम मार्फत शिक्षा विकास निर्देशनालयको निर्देशकको हैसियतले के सन्देश दिन चाहनुहुन्छ, के भन्नुहुन्छ? मैले धेरै कुरा गर्दिनँ। हामी अभ्यासमा छौँ। अघि पनि मैले भने 6 वर्षमा हामी अहिले सङ्घीयताको अभ्यास गरिरहेका छौँ। शिक्षा व्यवस्थापनमा 3वटा तहकै सरकारका आफ्ना ठाउँ छन्, भूमिका छन्। जुन ठाउँमा छौँ, ऐन कानुनले बाधा नपारेसम्म नेपालको संविधानमा व्यवस्था गरिएका मौलिक हक लगायतका कार्यान्वयन गर्ने विषयमा सबैले आफ्नो आफ्नो तहबाट कार्यान्वयन गरौँ। तपाईँहरूले लाई एउटा विशेष अनुरोध के छ भने, हाम्रा विद्यालय सार्वजनिक वा संस्थागत, म एउटा मात्रै विद्यालय भन्दिनँ, एउटै प्रकृतिका विद्यालय मात्रै भन्दिनँ, उहाँहरूले गर्नुभएका राम्रा अभ्यासहरूलाई त्यहाँको व्यवस्थापन समिति, त्यहाँको प्रधानाध्यापक साथीहरूसँग पनि समन्वय गरेर उहाँहरूले गर्नुभएका अभ्यासहरूलाई चाहिँ अलिकति प्रचार प्रसार गरौँ। त्यसो गर्दा थाहा नपाएका विद्यालयहरूले पनि राम्रो गरेका विद्यालयहरूबाट सिक्न सक्नुहुन्छ। त्यसरी जानुपर्ने हुन्छ र जसलाई जे संवैधानिक कानुनी अधिकार प्राप्त भएको छ त्यो आफ्नो आफ्नो ठाउँ भएर इमान्दारपूर्वक कार्यान्वयन गरौँ। आशावादी हुनुपर्छ। हामीले सधैँ भएन मात्रै भन्दा गरिदिने कसले भन्ने हुन्छ। गर्नुपर्ने तपाईँ हाम्रै समुदाय, तपाईँ हाम्रै विद्यालय, त्यहाँकै व्यवस्थापन समिति अनि राज्यका 3वटै तहका सरकारहरू भएको हुनाले आशावादी भएर आफूलाई निर्धारण गरिएका कामहरू, कार्यक्रमहरूलाई अगाडि इमान्दारीपूर्वक लैजाउँ। हामी हिजोभन्दा राम्रो भएको छ, अझै राम्रो गर्ने प्रयास गरौँ। मैले प्रदेश सरकार, कोशी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय र सामाजिक विकास मन्त्रालय अन्तर्गतको विभाग स्तरीय कार्यालय निर्देशनालय, शिक्षा विकास निर्देशनालयको निर्देशकको तर्फबाट मैले यहाँको सञ्चार माध्यमबाट यो अनुरोध गर्छु शोभिसजी। समय अभावका बावजुद पनि हामीलाई कार्यक्रममा समय उपलब्ध गराउनुभयो, यसको निम्ति कार्यक्रमको सिङ्गो टिमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद। धन्यवाद शोभिसजी। अब यो अलिक फरक समय त थियो, फरक समय भए पनि शिक्षा र त्योसँग सम्बन्धित विषयमा एकछिन कुराकानी गरौँ भनेर तपाईँ र तपाईँको सञ्चार माध्यमले गरेको अनुरोध, अनि मैले जाने बुझेसम्मको भएका कानुनी संरचनागत व्यवस्थाहरूको बारेमा सञ्चार माध्यमबाट चासो राख्नेहरूलाई जानकारी हुने गरी कुरा गर्ने गरेको वातावरण मिलाइदिनु भएकोमा म तपाईँ र तपाईँको सञ्चार माध्यमलाई पनि धन्यवाद दिन चाहन्छु। कार्यक्रम शिक्षा हाम्रो सरकारमा आज हामीले शिक्षा विकास निर्देशनालयका निर्देशक कृष्ण प्रसाद पोखरेलसँग गुणस्तरीय शिक्षाको सन्दर्भमा प्राविधिक शिक्षा र सिङ्गो बनेका ऐन नियमहरूको सन्दर्भमा कसरी कार्यान्वयन हुन्छ भन्ने फेरिमा रहेर हामी कुराकानी गऱ्यौँ। यो अङ्क तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मी मित्रहरूसहित म बिदा चाहन्छु। नमस्कार।